नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौ मुख्य शीर्षकबाट। समन्वय प्रमुखमा खत्री र नेउपानेको उम्मेदवारी, असार एक गते निर्वाचन हुँदै। लुम्बिनी प्रदेश स्वास्थ्य राज्य मन्त्री विमला ओली प्रहरी नियन्त्रणमा, तत्काल बर्खास्त गर्न एमालेको माग। नेपालमा थप 12 जनामा कोरोना पुष्टि, 16 जना संक्रमण मुक्त। र खेलकुद विकासका लागि 171 पालिकामा बजेट जाने, एक विद्यालयमा एक खेलकुदको विकास गर्ने भनाई। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तम्घास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्द, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तम्घास गुल्मी। फोन नम्बर 9857064833, 9743719115 र 9875723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। अब समाचार विस्तारमा। जिल्ला समन्वय समिति गुल्मीको प्रमुख पदको लागि दुईजनाको उम्मेदवारी परेको छ। पाँच दलीय गठबन्धनको तर्फबाट नेपाली काँग्रेसका द्रोण खत्री र नेकपा एमालेको तर्फबाट युवराज नेउपानेको उम्मेद्वारी परेको हो। गठबन्धनको तर्फबाट उपप्रमुखमा माओवादी केन्द्रका तेजेन्द्र सलामीले उम्मेद्वारी दिनुभएको छ। त्यस्तै सदस्यहरूमा महेश्वर भण्डारी, शेरबहादुर भिक, सुनिता जीसी कुँवर, शेरबहादुर कुँवर, सावित्रा भण्डारी, वीरबहादुर कार्की र निरमाया राणाले उम्मेद्वारी दर्ता गराउनु भएको छ। जसमध्ये कार्की र कुँवर माओवादी केन्द्र, भण्डारी समाजवादी एवं राणा जनमोर्चाको तर्फबाट प्रतिनिधित्व गर्नेछ। अर्थात् समन्वयमा गठबन्धनको तर्फबाट काँग्रेसले प्रमुख सहित 4, माओवादीले उपप्रमुख सहित 3 र समाजवादी र जनमोर्चाले एक एक सदस्यमा उम्मेदवारी दिने सहमति भएको माओवादी केन्द्रका संयोजक बुद्धि जीसीले बताउनु भयो। एमालेको तर्फबाट उपप्रमुखमा रमादेवी पुनले उम्मेदवारी दिनुभएको छ। त्यस्तै सदस्यहरूमा पिताम्बर हरियाल, कृष्ण प्रसाद भण्डारी, ज्ञान प्रसाद श्रेष्ठ, सागर नेपाली, ममता सुनार आत्रिय, कल्पना अधिकारी र विमला पन्थीले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सोमबार दुवै पक्षका उम्मेद्वारहरूले गुल्मी जिल्ला अदालतमा उम्मेद्वारी दर्ता गरेको शाखा निर्वाचन अधिकृत रामबहादुर कुँवरले जानकारी दिनुभयो। समन्वय समितिका पदाधिकारीहरूको लागि असार 1 गते निर्वाचन हुनेछ, जसका लागि मंगलबार कार्यालयले उम्मेद्वारीको विरोधमा उजुरी दिने, मनोनयन पत्रको जाँच र उजुरी उप निर्णय लिने, उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने, उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य राज्य मन्त्री विमला कुमारी ओली खत्रीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङको तुलसीपुर 5 स्थित एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती र छोरीमाथि हातपात गरेको भन्दै प्रहरीले उनलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले बताउनुभयो। मन्त्री ओली पिओसो सहित बस्नेतको घरमा पुग्नु भएको थियो। त्यसपछि उहाँले बस्नेतकी श्रीमती र छोरीलाई हातपात गरेको परिवारको आरोप छ। गत वर्ष विमला ओली र एकराजको फोटो समेत भइरहेको थियो, तर ओलीले एकराजले फोटोसप गरेर तस्विर सार्वजनिक गरेको भन्दै आपत्ति जनाएकी थिइन्। साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विमला कुमारी ओलीलाई तत्काल बर्खास्त गर्न सरकारसँग माग गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समाजमा गलत सन्देश फैलाउने गरी विषयवस्तु राखेर पाठ्यक्रम प्रकाशन र वितरण गर्नेमाथि अविलम्ब कारवाही गर्ने बताउनु भएको छ। मंगलबार आर्थिक वर्ष 2079-80 बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै सरकारबाट त्यस्ता कुनै पुस्तक नछापेको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, त्यस्ता विषय हामीबाट छापिएको पाठ्यक्रममा समावेश छैन। बजारमा बुझ्दा तराईको कुनै जिल्लामा केही संस्थाले वितरण गरेको सुनेको छु, खोजेर अनाधिकृत वितरण गर्नेमाथि अविलम्ब कारवाही गर्छौं, उहाँले भन्नुभयो।
गृह मन्त्रालयले आगामी असार 1 गतेबाट कार्यालय सबै 10 देखि 5 बजेसम्म हुने जनाएको छ। नेपाल सरकार मन्त्री परिषदको जेठ 23 गतेको बैठकले 2 दिन सार्वजनिक बिदा दिने निर्णयलाई खारेज गरेपछि यो नयाँ कार्यालय समेत तोकिएको हो। सरकारले यसअघि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। मन्त्रालयका प्रवक्ता फडिन्द्रमणि पोखरेलले सोमबार साँझ जारी गरेको सूचनामा उल्लेख गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। तम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तम्घा स्कुलमै, प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471057066 र 98692339। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2341 जनाको आरटिपिसिआर एन्टिजेन विधिबाट परीक्षण गर्दा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1473 जनाको पिसिआर विधिबाट परीक्षण गर्दा 7 जना र 868 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,627 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,67,233 जना पुगेको छ। हाल नेपालमा 93 जना कोरोना संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले खेल क्षेत्रको पूर्वाधार निर्माणका लागि आगामी आर्थिक वर्ष 171 पालिकामा बजेट जाने व्यवस्था गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले एक स्थानीय तह एक खेल पूर्वाधार निर्माण गर्ने सरकारको नीति अनुसार विगतमा निर्माणाधीन खेल पूर्वाधारलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 171 पालिकामा बजेट जाने प्रस्ताव गरेको बताउनु भएको हो। मन्त्री पौडेलले खेलाडीहरूको संरक्षण र विकासका लागि यस आर्थिक वर्षमा खेलकुद बिमाको अवधारणाको विकास गरिएको, दुर्घटनामा परेका खेलाडीहरूको उपचार गर्न चिकित्सा केन्द्रलाई स्थित गर्न बजेटको व्यवस्था गरिएको बताउनुभयो। उहाँले खेलाडीहरूलाई प्रोत्साहन गर्न यसपटक खेलाडी जीवन बिमा, खेलाडी तथा प्रशिक्षण स्वास्थ्य बिमा, खेलाडी प्रोत्साहन पुरस्कार, ओलम्पिक खेलाडी तथा लगायतका विषयमा बजेट व्यवस्था गरेको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज वैदेशिक भ्रमणमा रहनुभएकाले उहाँको सट्टामा शिक्षा मन्त्री पौडेलले खेलकुद क्षेत्रको विकास विद्यालय तहदेखि नै हुने भएकाले एक विद्यालयमा एक खेलकुदको विकास गर्ने बताउनु भएको हो। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। समन्वय प्रमुखमा खत्री र नेउपानेको उम्मेदवारी, असार 1 गते निर्वाचन हुँदै। लुम्बिनी प्रदेश स्वास्थ्य राज्य मन्त्री विमला ओली प्रहरी नियन्त्रणमा, तत्काल बर्खास्त गर्न एमालेको माग। नेपालमा थप 12 जनामा कोरोना पुष्टि, 16 जना संक्रमण मुक्त। र खेलकुद विकासका लागि 171 पालिकामा बजेट जाने, एक विद्यालयमा एक खेलकुदको विकास गर्ने भनाई। अहिलेलाई बिन्यूज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।